घरै उपमहानगरपालिकाको कटुवा खोलादेखि तुलसीपुर चोकसम्म अहिले सडक बत्ती राख्ने काम सुरु भएको छ। घराईलाई स्मार्ट सिटी बनाउने कार्य अन्तर्गत यो अभियान सुरु भएको हो। घराई उपमहानगरपालिकाले केही समय अगाडि टेन्डर आह्वान गरेको थियो र त्यो टेन्डरमा निजी क्षेत्रको एपेक्स नेपाल प्रणालीले टेन्डर हात पारेपछि अहिले उसले धमाधम काम सुरु गरेको छ र यहाँ यो पिपिपी मोडल अन्तर्गत अर्थात् निजी सार्वजनिक साझेदारी कार्यक्रम अन्तर्गत यो कार्यक्रम अगाडि बढेको छ। एपेक्स नेपाल प्रणालीले अहिले 71 पोलहरू यसरी गाडिरहेको छ। यी पोलहरू यहाँबाट तुलसीपुर चोकसम्म अहिले गाडिनेछन् र यसबाट यहाँ विद्युत जोडान भइसकेपछि सडक बत्ती रातिमा घुराई उज्यालो हुनेछ र यसमा जुन ठाउँ राखिएको छ यो ठाउँ विज्ञापन गर्नका लागि राखिएको ठाउँ हो जुन यहाँले देखिरहनु भएको छ यो पोलको बिचमा। त्यसपछि यो बिचमा जुन विज्ञापनहरू राखिनेछ र त्यो विज्ञापन निजी क्षेत्रले नै राख्नेछ। उसको केही झन्डै 10-15 वर्षको बिचमा यसले राख्न पाउनेछ र त्यस बापतको करभरि उपमहानगरपालिकाले लिनेछ र त्यसपछि यो कार्यक्रम अन्तर्गत कटुवा खोलादेखि रतनपुरसम्म यसरी नै सडक बत्ती रहनेछन्। तर अहिले रतनपुरसम्मको बाटो कम्प्लिट नभएको कारण तुलसीपुर चोकसम्म मात्रै यो कार्यक्रम गरिने हामीलाई एपेक्स नेपाल प्रणालीले जानकारी दिएको छ। त्यस्तै शहीद गेटदेखि ब्याङ्कसम्म ब्याङ्क रोड खास गरी यो शहीद उमेश मार्ग रोडमा र त्यसै गरी घुराईको न्यू रोडमा पनि यसरी सडक बत्तीहरू राख्ने कामहरू अगाडि बढ्नेछ। तर अहिलेलाई भने यो काम यो तुलसीपुर चोकसम्म मात्रै अगाडि बढ्नेछ र यसपछि यो काम यस्तै काम तुलसीपुर उपमहानगरपालिकाभित्र पनि गरिनेछ र बिस्तारै बिस्तारै दाङ आधुनिकीकरणतर्फ प्रवेश गर्दैछ र जसरी अहिले रातिको समयमा सडक बत्ती नहुँदा चोरीका घटनाहरू बढ्ने त्यसै गरेर दुर्घटनाका घटनाहरू बढ्ने र यस्ता धेरै समस्याहरू थिए ती समस्याहरू तत्कालै समाधान हुने विश्वास हामीले लिएका छौँ र भर्खरै मात्र मैले घुराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीसँग पनि कुरा गरेको थिएँ। उहाँले यो अभियानले निकै राम्रो हुने र यो क्षेत्रलाई बताउनु भएको छ र सँगसँगै यसबाट अब निजी क्षेत्र र सरकारी निकाय मिलेर केही काम गर्न सक्छन् भन्ने एउटा नयाँ सन्देश दिन खोजेको पनि उहाँले बताउनु भएको छ र समृद्ध दाङ नयाँ दाङ उज्यालो घुराई अन्तर्गत यो कार्यक्रम अगाडि बढिरहेको छ र यो कार्यक्रमले छिटै सार्थकता पाउने हामीले विश्वास लिएका छौँ।